यहाँ कामदारहरूले बाघ पस्यो भनेर खबर गरेपछि मकरबाट यहाँ आएँ. आएपछि हामीले अब चार पाँचजना भएर भित्र पस्यो. भित्र पस्नुभन्दा पहिला ड्याफुलाई फोन गरियो. ए हजुर. अनि बैदम चौकीमा आयो, चौकीबाट वनकार्यालयमा फोन गरियो. वडा कार्यालय वडा अध्यक्षलाई फोन गरियो, उहाँबाट सहयोग गरेर वन कार्यालयबाट आउनुभयो. उहाँहरू नाइन्जेल भित्र पस्ने हिम्मत भएन हाम्रो. अनि त्यसपछि के भयो त नि भन्दाखेरि अब यो अब आजभन्दा तिन वर्ष पहिला पनि हाम्रो फर्ममा बाघ पस्यो अर्को फर्ममा. यो फर्ममा त कुनै हालतले पास बाघ पस्न सक्ने स्थिति थिएन, तर हामीले यसको बनाए एकदम राम्रो र हाम्रो यो जङ्गल जस्तो भएको कारणबाट गर्दाखेरि हाम्रो क्षति पनि धेरै भएन. सबै भित्र जङ्गलभित्र लुकेको कारणले गर्दा आक्रमण गर्न सकेन. अनि हामीले के गर्यौँ भने पहिला पनि अब ड्याफुला पर्खिन्जेलसँग हाम्रो उनीहरू दर्शकै हुन्, सिर्फ हेर्नको लागि उहाँहरू आउनु आउनु भनेको हेर्नको लागि, कोही हतियार छैन, केही छैन. यत्रो फर्ममा पसिसकेपछि कमसेकम एउटा हतियार लिएर आउनुपर्छ नि ड्याफु आइसकेपछि. उहाँ त उही हामीले सजाब दिएर जाली काटेर हामीले बनायौँ. उहाँहरू आएर एउटा माटाको चुलोहरू बाघ निक्लिँदै निक्लिन्न, भोलि निक्लिएको ननिक्लेको थाहा हुन्छ भनेर एउटा माटोलाई प्लेन गरेर राखियो. त्यो क्रममा अनि बल्ल दुईजना साथीहरूले ड्याफुहरूले भने अब यो सबै मान्छे भित्र पसौँ, हाउल्ला पसौँ, अनि यदि गइसकेको रहेछ भने ठिकै छ, गइ नइसकेको रहेछ भने फेरि जान्छ ल गरौँ भनेपछि हामी आउँदा अब हाम्रो यहीँको यहाँको हाम्रो भाइ बहिनी जनताहरू सबै भएर भित्र 15-20 भित्र पसियो ढङ्गला र ढुङ्लुङ गर्ने क्रममा. अनि हाम्रो भान्जाले अर्को भाइ सानो सानो भाइलाई पहिला हानेको थियो, त्यस हाने चाहिँ हामीले गएर जाली काट्यो बाहिर. ए हजुर. जाली काटेर त्यो जालीबाट निस्कोस् भन्ने हाम्रो धारणा थियो, क्षति नहोस्, त्यो बाघ निस्कि जाओस् भन्ने हिसाबले हामी माथि काट्न लाग्यो. ड्याफुहरूलाई पनि देखायो, पुरानो प्रशासनले माथि गएर हेरियो. अनि त्यो क्रममा अनि आएर फेरि उता आउँदा आउँदा भित्र यहाँ 10-15 ड्याङ्ला र ढुङ्लो गर्दै क्रममा अनि मेरो भान्जा हुनुहुन्थ्यो, भान्जा नि हामी भित्रै पसाएको थियो, भान्जाहरू भित्रै पस्नुभएको थियो. अनि भान्जाले हेर यहाँ निरौ त भाइलाई हानेको भनेर यसो हेर्दाखेरि झ्याप्पै भान्जालाई आक्रमण गर्यो. उहाँको आँखामा आँखो बचेको छ, गालोमा 2-3 ठाउँमा लागेको छ, धेरै चोट लागेर म त्यसपछि म तुरन्त भान्जालाई हस्पिटल लिएर गएँ. अनि बाघ निक्लेको पनि हामीले देखियो, यहाँबाट निक्लिँदाखेरि देख्दाखेरि भान्जा अबेला आउनुभयो. किन आउनुभयो त सबै आउँदा त उहाँले मुख छोपेर आउनुभयो रहेछ, पुरा आफ्नो कपडाले छोपेर आएको देखेर के भएर चाहिँ अनि हेर्दाखेरि पुरै खुनै खुन आएर चाहिँ मैले तुरन्त गाडीमा हालेर मेट्रो सिटी हस्पिटलमा लगेँ. बाघले उहाँलाई हान्यो. बाघले सबै आइसकेपछि हेर्नु जाउँ भनेर जाँदाखेरि उहाँलाई हान्यो. उहाँलाई हानिसकेर चाहिँ उहाँ बिस्तारै आउनुभयो, नातिकन आउनुभयो. उहाँको ब्लड देखेपछि बाघ यता गएको, सबै मान्छे यतै बाघतिर पछि लाए. मैले उहाँको रगत देखेको देखेर म तुरन्त हस्पिटल लिएर दुखेँ. उहाँलाई लिएर म आउँदाखेरि यही गेटबाट गएको रहेछ. गएपछि त्यो जमले जाँदाखेरि गएर पोर्नो फलामको फोलमा ठोकियो अरे त्यो मेरो विचारमा है. हजुर हजुर. पोलमा ठोकियो रहेछ, घाइते अवस्थामा त्यहाँ गाँगेरहरू बसेर रहेछ. अब म त यहाँ थिइनँ होइन. अनि वन विभाग ड्याफु अब प्रशासन सबै यहीँ हुनुहुन्थ्यो. अनि पछि आधा घन्टा त्यो अब हटेन, त यता जाँदैन उता जाँदैन, घुरेर मात्रै बसेको थियो अरे. अनि सबै यो मान्छे भेला नहुँ भनेर सबै प्रहरीले मान्छे अलि उता हटाएपछि पछि चाहिँ नै मरिराखेको यस्तो पनि भेटियो छ. जस्तो अन्तत अब यसरी यो कालिज पाल्दा पनि कालिज अब घरमै कुखुरा पाले झैँ होइन अन्य कुखुरा पाले झैँ पाल्छ त्यस्तो देखिन्छ हामीले. तर यहाँ चाहिँ जङ्गलमै तपाईँहरूले जङ्गलमै खुल्ला छोडेर यसरी पाल्नु भएको छ. तर यत्रो यो सबै यत्रो तार जाली यत्रो लगाउँदा पनि कसरी छिरे चाहिँ यहाँभित्र? हिजो ठुलो हुरी आएको थियो. ए हजुर. यो हाम्रो फर्मबाट यसमा बाहिर त कति हिँड्छ बाघ कति हिँड्छ त्यसको पनि हिक्मत थिएन. तर हिजो यो जालीले गर्दा पोलमा गाडेको यो बाँसको जाली तल नुक्दिएको कारणले गर्दा अब कसरी उसबाट जाली होचो देख्यो, होचो देखेपछि जम लिएर त्यहाँभित्र पस्यो, जाली छिनालेर भित्र पस्यो. अनि त्यो जाली त्यो त वेटवाला बाघ हो, जाली अलिकति तन्क्यो, तन्केपछि अनि त्यो बाघ तल खसिसक्यो, जाली माथि उठ्यो, त्यो निस्किने ठाउँ पाएन. पहिला पनि यस्तै भएको, उहाँ उस्तो भएको, तर हाम्रो यसमा पस्ने चान्स थिएन. हिजोको हावाहुरीले गर्दा हाम्रो यो बाँस जति ठडाइएको छ, बाँस झुक्दिएको कारणबाट त्यो पस्न सफल भयो हिजो. नत्र भने यहाँ चान्स थिएन पस्ने कुलाई. हेर्नुहोस् न हाम्रो यस्तो. अनि तपाईँहरूले यहाँ पालेको काली चाहिँ जसरी अब बाघ पनि यहाँभित्र छिर्यो, यो जङ्गलमै भएको कारणले बाघ आयो होइन, कसरी पाल्नु भएको छ काली चाहिँ तपाईँहरूको? यो एकदम जसले अरू मान्छेहरूले त्यो एउटा ठाउँमा होइन सानो ठाउँमा कुचुक्क बनाएर पाले जस्तो यहाँ देखिँदैन कि, भित्र आउँदा नि सबै झाडी नै झाडी जस्तो देखिन्छ. यो चाहिँ खास यस्तो चाहिँ किन गर्नुभएको छ? खास यो कालिज पाल्ने नि यसरी हो. ए हजुर. किनभने हामीले माथि जाली लगाएको छौँ, धमिरा किराहरू आउँछ, त्यहाँबाट उडेर किराहरू तल झरेको हुन्छ, किरा फटाङ्ग्राहरू हुन्छ झाडीभित्र होइन, गडौलाहरू हुन्छ. यो इम्पोर्टेन्ट भनेको तिनीहरूले खाने त्यही हो. अरूले दाना खुवाएर पालेका हुन्छन्, खाली जग्गामा हामीले दाना खुवाउँदैन, हामीले यस्तै जङ्गलै बनाउने हो. ए हजुर. यो जङ्गल बनाएको अझ यससम्म बुटाहरू भयो भने, यस्तो बुटाहरू छ, यो बुटाहरू भयो भने राति बुटामा बस्छ, हाम्रो बुटा नभएर झाडीमा बस्ने. अहिले त झाडी नभएको हाम्रो सखा पनि थियो होला पहिला, 3 वर्ष पहिला पनि हाम्रो सखा बनाएको, त्यति 30 लाख नोक्सान बनाएको. अहिले यस झाडीले गर्दाखेरि हाम्रो कालिजले मार्न पाएन, हाम्रो कालिज सिर्फ 3 कालिज मारेको रहेछ. त्यो 3 कालिजको लागि केही ठुलो कुरो होइन होइन.
अब यस्तै गरेर गरेपछि त्यो कालिजको टेस्टै अर्को हुन्छ तपाईँले हेर्नु होला हाम्रो फर्ममा आउनुहोस् हाम्रो रिसोर्ट छ रिसोर्टमा आएर खाएर ट्राई गर्नुहोस् अन्तको कालिज खाएर यो कालिज खाएर हेर्नुहोस् त्यसको सुपको ट्राई गर्नुहोस् हाम्रो तिन आइटम बन्छ कालिजहरू होइन तिन आइटमको ट्राई गरेर हेर्नुहोस् अन्तको कालिज खाएर अनि यहाँको हेर्नुहोस् अनि त्यो यो चर किरा फटाङ्ग्रा माथिको त्यो धमिराहरू झरेको हुनाले हामीले यो लाइटहरू लगाएको छौँ यी यस्तो लाइटहरू लगाएपछि बेलुका सानो लाइट लगाएपछि त्यो किराहरू धमिराहरू झर्छ त्यो कालिजले टिपेर खान्छ त्यो भएर हाम्रो कालिज टेस्ट छ के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई उहाँहरू अहिले हामीले यहाँ यो कालिज फर्म खिचिरहँदा र यहाँको यो विषय बाहिर ल्याइरहँदाखेरि यहाँ यो एकदम प्राकृतिक हिसाबले पालिरहे जस्तो होइन त्यो प्राकृतिक तरिकाले छोडिदिए जस्तो टाइपको छ क्या यहाँको यो ठाउँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई कालिज चाहियो भनेर कसैले तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने के भन्नुहुन्छ होइन धेरैले सम्पर्क गर्नुभयो मसँग कालिज बिक्री भएन भनेर भन्नुभयो मैले पोखराको तिनवटा फर्म उठाएँ एउटा फेदीबाट एउटा दोबिल्लाबाट अनि तपाईँको दमोलीबाट पनि उठाएँ मलाई कालिज कम पुगेर ममा मैले कालिज बेचिरहेको छु राम्रै छ होइन जति साथीहरूले कालिज पाल्नुभएको छ उहाँको जाने उपाय छैन रिसोर्टहरू छैन मेरो रिसोर्टमा ग्रुपहरू आउँछ ब्याङ्कको ग्रुपहरू आउँछ सरकारीको ग्रुपहरू आउँछ एक फेरि एउटा ग्रुप आयो भने मैले 20 कालिज काट्नुपर्छ त्यो कारणले गर्दा मेरो कालिज सर्ट भएको कारणले मैले अरू अरूसँग पनि मैले लिएँ साथीहरूलाई अब म अब सबैले त गर्न सक्दैन अब सबैले हात ठडाइसकेका छन् तर म हात ठडाउनेवालामा छैन कालिजमा राम्रै हुन्छ आफ्नो रिसोर्ट गर्न सक्यो भनेदेखि राम्रोसँग तरिकाले गर्न सक्यो भने हिक्मा मलाई 30 लाखको नक्सन पार्दाखेरि मैले हिक्मा नायरको यहाँ बनाएँ फर्म माथिको फर्म हामीलाई पहिला सुरुमा थाहा थिएन इन्जिनियरहरूले बनाइदियो यहाँको फर्म आफै इन्जिनियर भएर यो तरिकाले मैले यो फर्म गरेको आज अचानक हिजो हुरीले गर्दा बाघ पस्यो बाघ पसेर अब नोक्सान त त्यति भएन तिनवटा भनेको केही पनि ठुलो भएन 30 लाख रुपियाँ नोक्सान भएर खटेको मान्छेलाई तिनवटा कालिज त केही पनि होइन मेरो म खुसी छु साथीहरूले कसैले गर्नुहुन्छ भने यो तरिका हेरेर कहीँ गर्न चाहनुहुन्छ भने यस्तै तरिकाले हेरेर भोलि बाघ पसेले पनि त्यो छिचर मिचर होस् कालिज नभेटियोस् जङ्गल होस् भन्ना कारण यो जङ्गलहरू बनाएको अहिले खुल्ला भएको भए त बाघले हान्दै दिन्थ्यो सब भेटाउँथ्यो सब सिद्धिन्थ्यो त्यो तरिका नि त्यही हो र अब कोही तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ तपाईँसित म कुराकानी गरिरहेको छु तपाईँलाई हेर्दै हुनुहुन्छ र घरमा आज कालिज ल्याएर खान पाए हुन्थ्यो भनेर कसैलाई लाग्यो आउनुहोस् पाइन्छ हामी कहाँ पाइन्छ नम्बर तपाईँहरूको यहाँ कसरी कन्ट्याक्ट गर्ने नम्बर छ कन्ट्याक्ट नम्बर 98560 31607 हजुर 98560 10573 हजुर 98560 34472 यी नम्बरमा फोन गऱ्यो भने कालिज पाइन्छ लाग्छ फोन लाग्छ यहीँ आएर आफैले हेरेर लानु पाइन्छ मजाले पाइन्छ हस् यो अब यो अर्को कुरो म के भन्छु भनेदेखि अब यो आज अन्तिम भयो अबको एक महिनाभित्रमा मसँग चल्लाहरू हुन्छ ए हजुर तपाईँहरूलाई चल्ला चाहियो भने पनि हामीलाई यही नम्बरमा कन्ट्याक्ट गरेर मसँग अब अन्डा सुरु भयो अब अन्डा पार्नको लागि सुरु भयो अब एक महिनापछि चल्ला पनि निक्लिन्छ 24 दिनमा चल्ला निक्लिन्छ तपाईँहरूलाई कसैलाई चल्ला चाहिएको छ भने चल्ला वितरण गर्न सक्छु म तपाईँहरूलाई अब एकदम मेरो आफ्नै उत्पादनमा मेरो हेचिङ मिसिन यहीँ छ म एकदम मिलाएर पनि दिन्छु अरूको भन्दा छन् त अन्त छँदै छैन अब भने नि हुन्छ होइन होला नि अब व्यापारीहरूले अब म यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै रेटहरू बिगारेका छन् तर म 200 चल्ला दिन सक्छु ए 1000 बेचेको चल्ला अहिले 200 दिन सक्छु म तपाईँले बुक गर्नुपर्छ बुक गर्नुभयो भने तपाईँले पर्छ चल्ला पाउन सक्नु भने चाहिँ अबको एक महिनामा तपाईँको यहाँ चल्ला यो कालिजको चल्लाहरू हुन्छन् त्यो कालिजको चल्ला कसैले तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने आउनुहोस् तपाईँलाई चाहियो तपाईँलाई फर्म गर्न इच्छा छ भने आउनुहोस् चल्लाहरू तपाईँ अर्डर गर्नुहोस् अब अर्डर नगरी त पाइँदैन फेरि अब अर्डर गर्ने धेरै मान्छे हुनुहुन्छ होइन तपाईँले अब कोही झुङसुङ लाने छन् कोही मुक्तिनाथ लाने छन् कोही को चितुनतिर लाने छन् त्यो अब इच्छा भएको मान्छेहरूले आएर बुक गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ हस् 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 हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद हानिसकेपछि बाघ भाँडा नरिएर यहाँ साह्रै घुम्यो घुमिसकेपछि यहाँ एकजना भाइले पछाडि ढोका झट्टै खोलिदियो त्यो माथि जाँदा ठोक्कियो धेरै फेरि यस्तो फलममा ठोकिएको थियो सबै साथीहरूले अब भाग्यो भनेर सबै पुलिसहरू ल भाग्यो बाघ भाग्यो भाग्यो भनेर सब अब भनौँ न ड्याफूहरू सबै अब ल बाघ भाग्यो भनेर सब रेडी हुनुहुन्थ्यो तर बाघ यहीँ छ भनेपछि सबै फर्काएर हेर्नुभयो तर त्यो बाघ हटेन कुकुरले क्याउ गराउँदै थियो यहाँ बाघ यहीँ रहेछ यहीँ फुलेर बसेर यहीँ गराएर बसेर किन नगरेको भन्दाखेरि उहाँहरूले त वास्तव गर्नु भएन पछि आएर अनि फेरि हाम्रै मेरो कान्छो छोराले त्यहाँ फेरि सबलाई मान्छेलाई हटाएर फेरि त्यहाँ यसो हेर्दाखेरि बाघ छटपट्टि मरिरहेको छ छटपट्टि राखेको छ त्यो बेला उहाँलाई डेफोहरूलाई बोलाएपछि ऊ मरिसकेको रहेछ उहाँहरूले आएर एक मिनटमा लानु अरे म थिएँ म भान्जालाई लिएर हस्पिटल गएँ त्यो लास्ट टाइममा मैले देख्न पाइनँ मेरो बाबुले भने अनुसारले
पहाड़ आ रहा त्यापे हमारे कसले नो दहेकी नहीं ये बाटू बाटा निकाले